हाई हेलो साथीहरू, नमस्कार। तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि ठिकै छु है। तपाईँहरूको गाउँघरतिर कस्तो छ त मौसम? हाम्रोतिर चाहिँ चिसो चिसो छ है। चिसो चिसो न्यानो न्यानो छ है। अब चिसो छ भन्दाखेरि चाहिँ अब बैशाख हो है। चिसो होइन जस्तो लाग्ने तर चिसो चाहिँ छ है। अन्त के अब यस्तै हो है मौसमहरू भनेको। अब कहिले घाम कहिले पानी कहिले हावा यस्तो त्यस्तै हो। त्यही पनि रमाइलै छ है। बसी बसाइ चलिरहेको छ। यसो भन्दै गर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ कति जिल्लाहरूमा चाहिँ गर्मी गर्मी भएर फ्यान चलाएर एसी चलाएर बसिरहनु भयो होला है। त्यस्तोलाई चाहिँ अनौठो लाग्न सक्छ साँच्चै है। यता हाम्रोमा चाहिँ चिसो चिसो छ। तर धेरै चिसो पनि छैन अनि धेरै न्यानो पनि छैन अनि ठिक्कको छ। यस्तो अझै पनि ज्याकेटहरू चाहिँ लाएर बस्नु परिरहेछ है। डाउन ज्याकेट अझै पनि लाएर बस्नुपर्ने अवस्था छ। अनि किनभने अब चिसो लाग्छ नि त। अब अलिक पातलै लायो भने त सकिँदैन। अनि तपाईँहरूको ठाउँतिर चाहिँ अलिक पातलै लाए पनि बस्न सकिन्छ होला है। अनि हाम्रोतिर चाहिँ यस्तै छ। अब धेरै गर्मी हुन्छ भने सोलुखुम्बुतिर भिजिट गर्न आउनु ल है। हेर्नु न हाम्रो त चिसोले यहाँ ओठ पनि फुटेर है। हिजो अस्तितिर पनि मैले भिडियो बनाएको थिएँ। त्योभन्दा चाहिँ अलिकति ठिक भयो है। ओठ चाहिँ यस्तो ओठ चाहिँ फुटेर क्या चिसोको कारणले। अनि त्यस्तै छ साथीहरू। मेरो काम छैन र म यहाँ भिडियो बनाउन आएको हो है। अनि त्यही भएर यस्तो डाँडामा बसिरहेकी छु। त्यस्तै छ साथीहरू। आउनुहोस् है सोलुखुम्बुमा। तल्लेरी वनमा साँझको बेला कोइली कान्छा कराउँछ। मा टिकटक बनाउन आउनु ल। सँगै बनाउनु पर्छ। आउनु है। है यदि फुर्सद मिल्छ तपाईँ आउने इच्छा छ भने चाहिँ आउनु ल। आउनु जहिले मैले बोलाइरहेको हुन्छु है। आउनुहोस्। बाई बाई।